नेपालै नरहे। हाम्रो कक्षा 7 मा रहेको नेपालै नरहे कविता कवि माधव प्रसाद घिमिरेद्वारा लेखिएको सुन्दर कविता हो। यो कविता आज हामी पढ्न जाँदैछौँ। म तिमीहरूकी गुरुआमा मीरा बेजवाल। आज हामी यसै कविताको बारेमा अध्ययन गर्दैछौँ। विक्रम सम्वत 1976 असोज 7 गते यस धरतीमा पदार्पण गरेका माधव प्रसाद घिमिरे नेपाली साहित्य जगतका राष्ट्रकवि हुन्। 1976 आजभन्दा 100 वर्ष अगाडि जन्मेका माधव प्रसाद घिमिरे उनलाई चाहिँ राष्ट्रकविको उपाधि दिएको छ। उनले लेखेका उनका कृतिहरूमा राष्ट्रिय भावनाले भरिएका हुनाले उनलाई राष्ट्रकविको उपाधिद्वारा सम्मान गरिएको छ। उनीद्वारा रचित कविता विधा अन्तर्गतको नेपालै नरहे राष्ट्रिय भावनाले भरिएको सुन्दर कविता। यो कविता पनि राष्ट्रिय भावनाले अथवा देशप्रेमको भावनाले भरिएको छ। यस कवितामा कवि घिमिरेले राष्ट्र रहेमा नै हाम्रो पहिचान रहन्छ भन्ने भाव प्रस्तुत गरेका छन्। राष्ट्र रहेमा नै हामी रहन्छौँ, राष्ट्र भएमा नै हामी नेपाली भनेर चिन्न पाउँछौँ। त्यसैले आफ्नो राष्ट्रलाई माया गर्नुपर्छ, आफ्नो राष्ट्रलाई जोगाउन सबैजना तयार हुनुपर्छ भनेर कविले आफ्नो भावना व्यक्त गरेका छन्। अब यस पाठको लागि यस कवितामा केही शब्दार्थहरू पनि रहेका छन्। त्यही शब्दार्थको बारेमा पनि हामी जानकारी लियौँ। सञ्जाल, सञ्जाल छ कलात्मक झ्याल, आँखी झ्याल, चुड्का, एक किसिमको लोकलय, ख्याली, चाडपर्वमा गाइने लोकगीत, झ्याली एक प्रकारको बाजा, चाकुरा अग्लो चुचुरो, पुर्खा अग्रज, हृदय मन। यसरी केही शब्दहरू दिएका छन्। तिमीहरूले यो शब्द पढेर राम्रोसँग राख। तिमीहरू राम्रोसँग पढ यी शब्दहरूलाई, शब्द र अर्थ। अब हामी कवितातर्फ लागौँ। कविताको शीर्षक रहेको छ नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नेपाल हाम्रो मातृभूमि, हाम्रो जन्मभूमि। हामी यही देशमा जन्मेका हौँ जसले हामीलाई पहिचान दिएको छ। संसारको हरेक देश जहाँ जहाँ हाम्रो पाइला पर्छ, जहाँ जहाँ हामी पुग्छौँ त्यहाँ हामीले आफूलाई नेपाली भनेर चिनाउन सक्दछौँ। अथवा जसले जुन देशमा जाँदाखेरि पनि यदि हामीलाई कसैले सोध्यो, हाम्रो परिचय माग्यो भने हामी आफूलाई नेपाली भनेर चिनाउन सक्छौँ। यदि विविध कारणवश नेपाल रहेन भने हामी नेपाली भनेर चिन्न सक्दैनौँ। त्यसैले हामी सबैले हाम्रो देशलाई माया गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हैन, उत्तर हिमालदेखि दक्षिण तराईसम्म हामी अनेक जात जाति भाषा धर्मका मानिसहरू बसोबास गर्दछौँ। हामीले बोल्ने भाषा, मान्ने धर्म, चाडबाडहरू सबै फरक फरक छ। तैपनि हामी सबैजना एक भएर बसेका छौँ। हामीमा एकताको भावना रहेको छ। एकतामा नै बल हुन्छ भन्ने कुरा हामीले राम्ररी बुझेका छौँ। त्यसैले देशको रक्षाका लागि पनि हामी सधैँ एकजुट भएर बस्नुपर्दछ। नेपाल 4 जात 36 वर्णको फुलबारी हो भनी पृथ्वीनारायण शाहले पनि भनेका थिए। त्यसैले हामी देशमा केही सङ्कट आयो भने देशका हामी सम्पूर्ण मानिसहरू एकजुट हुनुपर्दछ र देशलाई संरक्षण गर्न बिना वर्दीका प्रहरी जस्तै पनि सधैँ तत्पर रहनु पर्दछ। देशलाई कुनै आँच आउने काम गर्नु हुँदैन। आँच भनेको क्षति, नाश हुने। देशलाई नाश हुने काम कतैबाट पनि गर्न दिनु हुँदैन। देशको संरक्षणको लागि हामी जुट्नु पर्दछ, कहिले पनि फुट्नु हुँदैन। देश रहे हामी रहन्छौँ भन्ने भावना हामीले बुझ्नु पर्दछ। त्यस्तै उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। हिमाल जुन हाम्रो देशको उत्तरी भागमा रहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तरी भागमा हिमालका माला रहेका छन्। त्यो हिमालले संसारमा नेपाललाई चिनाएको छ। हिमाली मुलुक, हिमाली देशका, हिमाली भूमिका
नागरिक हामी भनेर संसारमा चिनिएका छौँ। यसरी हाम्रो प्रतिष्ठा, मान, इज्जत र शान हिमालले बढाएको छ। त्यो हिमाललाई हामीले संरक्षण गर्नुपर्छ। विभिन्न कारणले गर्दा हिमाल दूषित बन्दै गएका छन्। ती दूषित हिमाल यदि हिमाल दूषित बन्दै गयो, हिमाल सधैँ दूषित हुँदै गयो भने एक दिन ती सुन्दर हिमालहरूमा हिउँ पर्न छाड्छ, जसले गर्दा सुन्दर हिमाल कुरूप बन्न पुग्दछ र हाम्रो मान, प्रतिष्ठा, इज्जत सबै हराएर बिलाएर जान्छ। त्यसैले हामी सबैले आफ्नो हिमाललाई पनि माया गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, हिमाललाई माया गर्नुपर्छ, अनि मात्र हाम्रो पहिचान सधैँ रहिरहन्छ। अर्को श्लोक रहेको छ, तराई हाम्रो सुनको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। तराई हाम्रो देशको दक्षिणी भेगमा रहेको तराई, जसलाई चाहिँ अन्नको भण्डार भनिन्छ, जहाँ प्रशस्त मात्रामा अन्न उब्जनी हुन्छ। तराईका मलिलो माटोमा उब्जनी भएका अन्न, जहाँ चाहिँ मलिलो अथवा धेरै उर्वरा हुन्छ, धेरै अन्न फल्छन्, त्यो मलिलो माटोमा हामीले कृषिमा आधुनिकता ल्याउन सक्यौँ भने, खेतीपातीमा, कृषि भनेको खेतीपाती, आधुनिकता ल्याउन सक्यौँ भने, आधुनिक तरिकाले हामीले खेतीपाती गऱ्यौँ भने, मलजल बिउ प्रशस्त मात्रामा पुर्याउन सक्यौँ भने बढीभन्दा बढी अन्न फलाउन सकिन्छ र त्यो अन्न देशमा खपत भएर हामी देशले उपयोग गरेर देशका नागरिकहरूले खाएर पनि बढी हुन्छ र त्यो अन्न विदेशमा बिक्री गर्न सकिन्छ। अनि त्यो बिक्री गरेको अन्नले देशले चाहिँ अर्थतन्त्र अथवा अर्थ कमाउन सक्छ र त्यसको अर्थतन्त्र बलियो हुन्छ। देशको अर्थतन्त्र बलियो भएपछि देश समृद्धिको शिखरमा पुग्दछ, देश उन्नति हुन्छ। देशको उन्नति गर्न तराईले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ भने हिमाल, जुन अघि नै मैले भनिसकेँ, हाम्रो देशको उत्तरी भागमा रहेको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेको छ। ती हिमालहरूलाई संसार ती हिमालहरू देखेर आकर्षित भएको छ। ती हिमालहरूलाई प्रचार प्रसार गरेर बढीभन्दा बढी पर्यटकहरू यदि देशमा भित्र्याउन सकियो भने देशले धेरै पैसा कमाउन सक्छ, विदेशी मुद्रा प्रशस्त मात्रामा कमाउन सक्छ अनि देश समृद्ध बन्न सक्दछ। देशको अर्थतन्त्र बलियो हुन्छ अनि देशमा अनेक विकासहरू गर्न सम्भव हुन्छ। त्यस्तै हिमाललाई पानीको भण्डार पनि मानिन्छ। हिमालबाट अविरल रूपमा बग्ने भनेको सधैँ बगिरहने, कहिले पनि नसुक्ने नदीनालालाई चाहिँ हामीले उचित प्रयोग गर्नु पर्यो। नदीनाला छन् हैन, त्यसलाई चाहिँ उपयोगै नगरिकन छोडिदियो भने त्यो के हुन्छ, पानी खेर गइरहन्छ। तर त्यसलाई बढीभन्दा बढी हामीले उपयोग गर्दै गयौँ भने त्यसबाट पनि देशले प्रशस्त पैसा कमाउन सक्छ। जलविद्युत निकाल्ने हैन, जलयात्राको आयोजना गर्ने, पानी सिँचाइ गर्ने, जहाँ चाहिँ बाँझो जग्गा छ भनेको खेतीपाती केही नभएका जग्गा जहाँ पानी नै पुगेको छैन, आकाशे पानीको भरमा निर्भर हुनु परेको छ, त्यस्ता भूमिमा पानी पुर्याएर हराभरा गर्न सक्यो भने पनि के हुन्छ त, फाइदा लिन सकिन्छ। त्यसैले तराई र हिमाल जो चाहिँ हिरा र सुन जस्तै महत्त्वपूर्ण भएको हुनाले तिनीहरूलाई सुन र हिरासँग तुलना गरिएको छ। त्यस्तै माटो र पानी हरेक सन्तानको लागि पहिलो धन, किनभने हामी यही माटोमा जन्मिन्छौँ, यही माटोलाई स्याहार सुसार गर्दै यसमै उब्जेका अन्न खाएर हामीले आफ्नो पेट भर्ने गर्दछौँ। त्यसैले माटो र पानी हाम्रा लागि पहिलो सम्पत्ति हुनुपर्दछ र यो पहिलो धनको रक्षाका लागि हामी हरदम सधैँ तत्पर रहनु पर्दछ। एकहाँबाट हेरौँला संसार सन्जालै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। हामी नेपाली प्राकृतिक रूपमा मात्र होइन, कला र संस्कृतिमा पनि धनी छौँ। हाम्रा कला र संस्कृति हामी नेपालीका सम्पत्ति हुन् हैन। ती कला र संस्कृति जुन हाम्रा पुर्खाले दिएका थिए, हाम्रा पहिलाका पिँढीले,
ती पुर्खाले दिएका संस्कृतिलाई हामीले जीवित राख्नुपर्छ, यसलाई मर्न दिनु हुँदैन। कला र संस्कृति यदि हामीले नाश गर्दै गयौँ, हामीले बिर्सँदै गयौँ, आधुनिकताको नाममा हामीले चाहिँ हाम्रा सञ्जाल जस्ता वस्तुहरू, हाम्रो कला, हाम्रा चाहिँ पुरातात्विक वस्तु भन्छ त्यसलाई बिर्सँदै गयौँ भने हाम्रो कला र संस्कृति मर्दै जान्छ। त्यसैले आफ्नो कला र संस्कृतिलाई जीवन्त राख्नको लागि हामीले त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्दै जानुपर्छ। अब अर्को श्लोक रहेको छ, दसैँ र तिहार रमाइला हाम्रा चुड्का र ख्यालीले, हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले, वैशाखको तालमा नाचौँला कहाँ मादलै नरहे, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। नेपाल धार्मिक विविधता भएको देश, यहाँ मनाइने अनेक चाडबाडमा गाइने विभिन्न गीतहरूले हाम्रो मन उत्साहित गर्छ, हाम्रो मनलाई नाचो नाचो जस्तो बनाउँछ। हाम्रो मौलिक गीत, मौलिक बाजा हैन, जसले चाहिँ हाम्रो मनलाई आनन्दित तुल्याउँछ। त्यसैले हामीले आफ्ना मौलिक गीतहरू, मौलिक बाजाहरूको संरक्षण गर्नु पर्दछ। पाश्चात्य सङ्गीतमा डुबेर भनेको अरू देश विदेशी सङ्गीतमा डुबेर हामीले आफ्नो गीतलाई बिर्सने, आफ्नो सङ्गीत बिर्सने, आफ्नो बाजा बिर्सने, आफ्ना कला संस्कृतिहरूलाई बिर्सँदै गयौँ भने हामी नेपाली भनेर हाम्रो पहिचान पनि रहँदैन। त्यसैले आफ्नो परिचय कायम राख्नको लागि हामीले कला र संस्कृतिलाई संरक्षण गर्नुपर्छ। अब छ अर्को श्लोक, आकाश छुने टाकुरा हाम्रो मेटेर मेटिन्न, आकाश छुने टाकुरा हाम्रो भेटेर भेटिन्न, पौरखी हाम्रा पुर्खाको पाइला मेटेर मेटिन्न। हाम्रा पुर्खा जसले शत्रुका अगाडि कहिले पनि घुँडा टेकेनन्, उनीहरूले राष्ट्र र राष्ट्रियताको लागि सधैँ अगाडि बढे, छातीमा गोली थाप्न पनि तयार भए। हाम्रा पुर्खाहरूसँग कुनै हात हतियार थिएन, मात्र घरेलु हात हतियार थियो भने अङ्ग्रेजहरूसँग आधुनिक हात हतियारले सुसज्जित थिए अङ्ग्रेज सेना। तिनीहरूको अगाडि हाम्रा पुर्खाहरूले कहिले पनि घुँडा टेकेनन्। उनीहरूसँग आधुनिक हात हतियार भए तापनि हाम्रा पुर्खाहरूसँग आँट, साहस र मनमा राष्ट्रप्रेमको भावना थियो। त्यही राष्ट्रप्रेमको भावनाले गर्दा हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूलाई पनि परास्त गरे। उनीहरूको अगाडि घुँडा नटेकी साहसका साथ लडे, बरु मर्न तयार भए र तर राष्ट्रलाई चाहिँ घात हुने, राष्ट्रलाई हानि हुने काम उनीहरूले कहिले पनि गरेनन्। यसरी पुर्खाले आफ्नो प्राणको आहुति दिएर, प्राण अर्पण गरेर, प्राण चढाएर बनाएको देश, संरक्षण गरेको देश, पुर्खाहरूको त्यो योगदान कहिले पनि मेटेर मेटिन्न। उनीहरूको इज्जत आकाश छुने जस्तो छ, त्यो कसैले पनि भेट्न सक्दैन। त्यसैले हामीले पनि जुन पुर्खाहरूले दुःख गरेर आफ्नो प्राण दिएर कसैसँग नडराएर मातृभूमिको रक्षा गर्नु हरेक सन्तानको पहिलो कर्तव्य हो भन्ने ठानेर देशको रक्षाको लागि अगाडि बढे। हामीले पनि हाम्रो राष्ट्रलाई अब पुर्खाले सुम्पेर गए त्यसलाई चाहिँ सजाउने काम, गोडमेल गर्ने काम, बनाउने काम, उन्नतिको शिखरमा पुर्याउने काम, समृद्धशाली बनाउने काम अब हाम्रो हातमा आएको छ, हाम्रो काँधमा आएको छ। हामी सबै जुटेर देशलाई चाहिँ रक्षा गर्दै यसलाई समृद्धशाली बनाउनतर्फ लाग्नुपर्छ। आफ्ना कला र संस्कृतिलाई पनि भुल्न हुँदैन, सधैँ यसको संरक्षण गर्दै अगाडि बढ्नुपर्छ। बेउजौला कहाँ पूर्वको पहिलो उज्याले नरहे। हाम्रो पहिला पूर्व भनेको पहिलाका संस्कृतिहरूलाई हामीले बिर्सँदै गयौँ भने, हामीले भुल्दै गयौँ भने हामी पनि हाम्रो संस्कृति सबै नाश हुँदै जान्छ र हामी पनि समाप्त हुन्छ, हाम्रो पहिचान पनि समाप्त हुन्छ। त्यसैले आफ्नो कला, संस्कृति, वेशभूषा, रीतिरिवाज सबैको जगेर्ना गर्दै
अगाडि बढ्नुपर्छ, आफ्नो देशलाई पहिलो स्थानमा राख्नुपर्छ, देश भए हामी रहन्छौँ भन्ने कुरा बुझ्नुपर्दछ। यसरी हामीले नेपालै नरहे कविता पढ्यौँ। अब यस नेपालै नरहे कवितामा चाहिँ मुख्य भाव के रहेको छ भने यो कविता लेखेका छन् माधव प्रसाद घिमिरे, राष्ट्रकवि माधव प्रसाद घिमिरे। यस कवितामा राष्ट्रिय भावनाले भरिएको कविता छ। यस कवितामा राष्ट्रिय भावना पाइन्छ। हामी सबैले आफ्नो राष्ट्रलाई, आफ्नो जन्मभूमिलाई, आफ्नो मातृभूमिलाई सम्मान गर्नुपर्छ। यसको रक्षाका लागि सबै हरदम तयार रहनुपर्छ। राष्ट्र रहेमा नै हामी रहन्छौँ र राष्ट्रका प्राकृतिक सम्पदा रहेमा नै, संस्कृति रहेमा नै हामी जीवित रहन सक्दछौँ। प्राकृतिक सम्पदा र संस्कृतिको जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। ती प्राकृतिक सम्पदा र संस्कृतिलाई बढीभन्दा बढी प्रयोग गरेर विदेशी पर्यटकहरू भित्राएर र त्यसलाई चाहिँ बढी प्रयोग गरेर देशबाट फाइदा पनि लिन सक्छ। त्यसलाई उपयोग गर्नुपर्दछ र हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्नुपर्दछ। हाम्रा मौलिकपनलाई भुल्नु हुँदैन। हाम्रा कला संस्कृतिलाई जीवन्त राख्नुपर्छ। हाम्रा गीतहरूलाई र मौलिक गीत, लोकगीतहरूलाई जीवन्त राख्नुपर्दछ र हाम्रा पुर्खाले दुःख गरेर, कष्ट गरेर, साहसका साथ लडेर बचाएको देश, हामीलाई सुम्पेको देश, हामीलाई दिएर गएको देशलाई हामीले मायाले गोडमेल गर्नुपर्छ। यसलाई समृद्धशाली बनाउनको लागि सबैजना जुट्नु पर्दछ। सबैजना एक भएमा नै देश समृद्धशाली बन्न पुग्दछ। एक थुकी सुकी 100 थुकी नदी भने जस्तै हामी सबैजना एक ढिक्क भयौँ भने देश अवश्य नै समृद्ध बन्न पुग्दछ भन्ने कुरा कविले यस कवितामा व्यक्त गरेका छन्। अब यो कविता त भयो। अब हामी मैले तिमीहरूको लागि केही प्रश्न दिएको छु। प्रश्न 2टा दिएको छु। 1 नम्बरमा छ वाक्य बनाऊ, हैन? तलका शब्दको प्रयोग गरी अर्थ स्पष्ट हुनुपर्छ। वाक्य बनाउँदाखेरि अर्थ स्पष्ट हुने गरी वाक्य बनाउने। धरती नरहे हिमाल हृदय टाकुरा उज्यालो, यसरी 6वटा शब्दको मैले शब्द दिएको छु। यसको वाक्य बनाऊ तिमीहरू। र 2 नम्बरमा छ उत्तर लेख। कमा तराई र हिमाललाई किन सुन र हिराको टुक्रा भनिन्छ? तराई र हिमाल के कारणले सुन र हिरा जत्तिकै मूल्यवान छन् भन्ने कुरा चाहिँ यसमा तिमीहरू लेख। हिमाल किन महत्त्वपूर्ण छ र तराई किन महत्त्वपूर्ण, त्यसबाट हामीले के फाइदा लिन सक्छौँ, त्यसबाट देशले के गर्न सक्छ र देश उन्नतितर्फ लाग्न सक्छ भनेर त्यसको उत्तर तिमीहरूले लेख। त्यसपछि ख नम्बरमा रहेको छ नेपालै नरहे कविताको मूल भाव लेख। कविता पुरैमा के भन्न खोजिएको छ, कविताले के सन्देश दिएको छ, पुरै कवितालाई चाहिँ आफ्नो शैलीमा, छोटकरीमा तिमीहरूले लेखेर देखाउने छौ भन्ने मैले आशा गरेको छु। ल आजको लागि हाम्रो कक्षा यही समाप्त भयो। आज म बिदा लिन चाहन्छु। तिमीहरूकी गुरुआमा मीरा बेटुवा। धन्यवाद।